अपराध अनुसन्धान एक प्रकारले अहिले मल्टी एजेन्सी जब भइसक्यो. एउटा घटनाको अनुसन्धान गर्दा थुप्रै सरकारी गैर सरकारी निकायहरूको सहयोग लिनुपर्ने अवस्था आउँछ, आम नागरिकहरूको सहयोग लिनुपर्ने अवस्था आउँछ. त्यस कारणले अपराध अनुसन्धानलाई प्रहरीको जिम्मेवारी मात्र नठानेर अपराध अनुसन्धानलाई सफल बनाउन थुप्रै सरकारी गैर सरकारी निकायहरू आम नागरिकहरूको पनि सहयोगको आवश्यकता पर्दछ. हाम्रो सक्षमतामा विकास आज ज्यादै आवश्यक भएर गएको छ. यदि हामीले सङ्गठनको सक्षमता विकास भएन, नेपाल प्रहरीको त्यो सक्षमतामा विकास भएन भने त्यसले नागरिकको अपेक्षा पनि सम्बोधन गर्न सक्दैन, ऐन कानुनले तोकेको दायित्व पनि जिम्मेवारी पूर्ण ढङ्गले निर्वाह गर्न सक्दैन. त्यसै कारणले प्रहरी सङ्गठनको सक्षमताको विकास आजको ठुलो आवश्यकता हो.